यो चाहिँ दोस्रो लकडाउन हो। अनि दोस्रो लकडाउनमा हामी दोस्रो पटक 127 मा छौँ। अनि अघिल्लो पटक पनि प्रज्वल दाइले सिकाउनु भएको रहेछ मलाई, मैले चाहिँ बिर्सेछु। तरै पनि हामी अझ यसलाई फरक तरिकाले हेर्नेछौँ। भजन सङ्ग्रह 127। आउनुहोस् हामी सुरुमा यसलाई पढ्नेछौँ। सबैले पाउनुभयो होला आफ्नो बाइबलमा, हेर्न सक्नुहुन्छ। हुन्छ, म पढ्नेछु। परमप्रभुले नै घर निर्माण गर्नु भएन भने त यसको निर्माण गर्नेहरूले व्यर्थमा यसमा परिश्रम गर्दछन्। परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने पाले व्यर्थैमा जागो र बस्दछ। एक बिहानै उठ्नु, अबेरसम्म जागो बस्नु र शोकको रोटी खानु तिमीहरूका निम्ति व्यर्थ छ, किनकि उहाँले नै आफ्नो प्रियजनलाई निन्द्रा दिनुहुन्छ। हेर छोराछोरीहरू, परमप्रभुले दिनुभएको हकको सम्पत्ति हुन् अनि गर्वको फल चाहिँ उहाँको इनाम हो। वीरको हातमा काँडहरू जे हुन्, जवानीका छोराछोरीहरू पनि त्यस्तै हुन्। त्यो मानिस धन्यको हो जसले आफ्नो ठोक्रा उनीहरूले भरिएको छ। उनीहरू शर्ममा पर्ने छैनन्, तर उनीहरू मूल ढोकामा शत्रुहरूसँग कुरा गर्नेछन्। हुन्छ, हामीले पढ्यौँ। हुन्छ, भजन सङ्ग्रह 127। अनि म चाहिँ अलिक फराकिलो तरिकाले यसको सन्दर्भ बाँड्नेछु। मुख्य विषय चाहिँ यो छ कि हाम्रो घरको शिर परमेश्वर हुनुपर्छ। हाम्रो घरको शिर परमेश्वर हुनुपर्छ। घरको कुरा गर्दा हामीले जहिले पनि परमेश्वरबाट सुरु गर्नुपर्छ भनेर सिक्छौँ। बाइबलमा यही पदले पनि सिकाउँछ, परमप्रभुले नै घर निर्माण गर्नु भएन भने सुरु चाहिँ परमेश्वरबाट गर्नुपर्छ भन्ने देख्छौँ। अनि प्रभु येशूले पनि घरको विषयमा कुरा गर्नुहुँदा, अर्थात् पति पत्नीको कुरा गर्नुहुँदा मत्ती 19 अध्यायमा उहाँले परमेश्वरबाट नै सुरु गर्नुभएको छ। उहाँले के भन्नुभयो भने त्यहाँ सुन्नेहरूलाई, के तिमीहरूले पढेका छैनौ? अनि सुरुमा जसले तिनीहरूलाई सृष्टि गर्नुभयो, उहाँले तिनीहरूलाई नर र नारी बनाउनु भयो। जसले अनि उहाँले, त्यहाँ प्रभु येशूले पनि त्यहाँ परमेश्वरलाई नै अगाडि ल्याउनु भएको देख्छौँ। जसले त्यो घर सुरु गर्नुभयो, त्यो परिवार निर्माण गर्नुभयो भन्ने कुरा प्रभु येशूले पनि त्यही सिकाउनु भयो। अनि त्यसैले घर चाहिँ भन्ने कुरा परमेश्वरले सृष्टि गर्नुभएको कुरा हो। घरको जग चाहिँ परमेश्वर हुनुपर्छ अनि हुनुहुन्छ खासमा। त्यसैले हामीले हाम्रो घर निर्माण गर्ने हो भने परमेश्वरलाई नै निर्माण गर्न दिनुपर्छ। उहाँकै डिजाइन अनुसार बनाइनुपर्छ। अनि आदमको घर जसरी परमेश्वरले नै निर्माण गर्नुभयो, उहाँले नै रच्नुभयो, उहाँले नै योजना गर्नुभयो, सब कुरा खासमा परमेश्वरले नै गर्नुभएको थियो। उहाँको असल र भलो हात चाहिँ पूर्ण रूपमा त्यस परिवारमा थियो त्यो सुरु गर्नुहुँदाखेरि। अनि तर उनीहरूले अन्तसम्म पछ्याएनन् अनि त्यो परिवार भत्ताभुङ्ग भयो। अन्तसम्म उनीहरूले आफ्नो घरमा परमेश्वरलाई शिर हुन नदिएकोले त्यो भत्ताभुङ्ग भएको थियो। अनि त्यसैले परमेश्वरलाई नै हाम्रो घर निर्माण गर्न दिनुपर्छ। अनि यो खण्डमा अरू कुरा पनि सिक्छौँ कि अनि हाम्रा नानीहरू चाहिँ परमेश्वरका हुन् भनेर देख्छौँ। यहाँ म सन्दर्भ बाँड्दैछु। अहिले चाहिँ 3 पददेखि देख्छौँ, हेर आफ्नो नानीहरूलाई हेर्नुहोस्, तिनीहरू चाहिँ परमप्रभुले दिनुभएको भनेको छ है, उहाँसँग सम्बन्धित छन् अनि ती परमेश्वरबाटका हुन् अनि ती परमेश्वरकै निम्ति हुन्। अनि हाम्रो एउटै उद्देश्य
नानीहरूलाई हुर्काउनु चाहिँ परमेश्वरको निम्ति हुनुपर्छ भनेर यहाँ सिक्छौँ। अहिले त्यो हेर्नेछौँ। अनि परमेश्वरले जतिजना दिनुहुन्छ है घरमा परिवारमा, एउटा होस्, दुईवटा होस्, तीनवटा होस्, चाहे 12वटा किन नहोस्। अनि तपाईँहरूलाई थाहा छ जन श्रेडर दाई उहाँको परिवारमा 12जनाभन्दा बढी कटिसक्नु भयो जस्तो लाग्छ मलाई चाहिँ। अनि जतिसुकै दिनु भए तापनि ती सबै परमेश्वरकै निम्ति हुर्काइनु पर्छ। अनि छोराछोरीहरू परमेश्वरले दिएर मात्र हुन्छ भन्ने कुरा इजरायलीहरूले चाहिँ बुझेका थिए। हामीले कतिको बुझेका छौँ। जस्तै तपाईँले याकुबलाई याद गर्न सक्नुहुन्छ। लेयाको चाहिँ प्रशस्त त्यहाँ सन्तानहरू हुन थाले, तर राहेलको चाहिँ भएन। अनि झगडा गरिन् उनले, मलाई सन्तान दिनुहोस् भन्दै याकुबसँग। तर याकुबले के भन्यो भने, के म परमेश्वरको ठाउँमा छु र है। त उनीहरूले चाहिँ बुझेका थिए सन्तान चाहिँ परमेश्वरबाट हो। हाम्रो बुझाइ चाहिँ त्यो हुनुपर्छ। तर ती छोराछोरीहरू खासमा परमेश्वरकै निम्ति थिए। अनि इजरायलले जब परमेश्वरकै निम्ति हुर्काउँथे तब उनीहरू चाहिँ आशिषित हुन्थे। जसरी हन्ना चाहिँ एउटा आशिषित आमा हुन्, आजसम्म उनी आशिषित छिन् हाम्रो बिचमा। समुएललाई जब उनले परमेश्वरको निम्ति हुर्काइन्, अब्राहम पनि आशिषित हुनुहुन्थ्यो। अनि उहाँको विषयमा त झन् परमेश्वरले नै भन्नुभएको छ कि उहाँले आफ्ना नानीहरूलाई चाहिँ परमेश्वरको मार्गमा हुर्काउनु हुनेछ भनेर, इसाक है। अनि जकरियाको सम्बन्धमा नयाँ नियममा आएर यूहन्ना पनि परमेश्वरकै निम्ति हुनुहुन्थ्यो। अनि युनिस पनि आमा यहुदी हुनुहुन्थ्यो। तिमोथीलाई जन्माउनु भयो परमेश्वरकै निम्ति थियो। चाहे एउटै किन नहोस्, चाहे धेरै किन नहोस्, हामी यदि हाम्रा नानीहरूलाई परमेश्वरका निम्ति हुर्काउँछौँ र ती चाहिँ हाम्रा ठोक्राभित्र हुन्छन् परमेश्वरको कामको निम्ति भने, अनि तब त्यहाँ चाहिँ आशिष हुन्छ, बुवाआमाहरू चाहिँ आशिषित हुन्छन् भन्ने कुरा देख्छौँ। अनि यो खण्डमा पनि त्यही कुरा देख्छौँ। राहेल र लेयाले चाहिँ यो कुरा बुझेका थिए, हन्नाले बुझेकी थिइन्। तपाईँलाई थाहा छ कि परमेश्वरले त्यो सन्तानहरू दिनुभएको कुरा कति आशिषित कुरा थियो भनेर उनीहरूले चाहिँ बुझेका थिए। पुरानो नियममा धेरैले बुझेको देखिन्छ कि सन्तानहरू चाहिँ परमेश्वरबाटको आशिष हो, परमेश्वरबाटको हो। अब इजरायलको बिचमा हकको सम्पत्ति भन्ने विषय चाहिँ ज्यादै महत्त्वपूर्ण छ। तपाईँलाई थाहा छ, किनभने त्यो उनीहरूले परमेश्वरबाट पाएका थिए। अब्राहमलाई प्रतिज्ञा गरियो, मिस्रबाट निकालेर उनीहरूलाई त्यो कनान देश इजरायल भन्ने कुरा चाहिँ परमेश्वरबाटको हकको सम्पत्ति थियो उनीहरूलाई। अनि त्यो सम्पत्ति चाहिँ उनीहरूको कुलको नामसँग पनि जोडेर आउँथ्यो। अनि इजरायलमा कति पटक कति इजरायलीहरू गरिब हुन्थे। अनि उनीहरूले आफ्नो हकको सम्पत्ति बेचे तापनि त्यो महत्त्वपूर्ण भएको हुनाले, परमेश्वरसँग सम्बन्धित भएको हुनाले पछि त्यसलाई छुटाउँथे, त्यसलाई फेरि किन्न पाउँथे। त्यस्तो नियम परमेश्वरले दिनुभएको थियो। अनि त्यो विषय चाहिँ उनीहरूको लागि ज्यादै महत्त्वपूर्ण थियो, त्यो हकको सम्पत्ति भन्ने कुरा। अनि लेवीहरूसँग हकको सम्पत्तिको रूपमा ती जमिनहरू चाहिँ केही पनि हुँदैन थियो। परमेश्वर नै उनीहरूको पैतृक सम्पत्ति रूपी भाग हुनुहुन्थ्यो। त्यसैले यो हकको सम्पत्ति चाहिँ यति महत्त्वको रूपमा थियो कि उनीहरूले चाहिँ त्यसलाई ज्यादै महत्त्वको रूपमा लिन्थे इजरायलीहरूले। तर परमेश्वरले चाहिँ यहाँ छोराछोरीहरू चाहिँ हकका सम्पत्ति हुन्, अनि त्यो पनि फेरि परमेश्वरबाटको हकको सम्पत्ति भन्दै हुनुहुन्छ। अनि त्यसैले यो कति आशिषको कुरा हो कि छोराछोरीहरू चाहिँ हकको सम्पत्ति हुन्, त्यो पनि स्वर्गीय पिताले दिनुभएको हकको सम्पत्ति र इनाम। त्यसलाई चाहिँ इजरायलीहरूले ज्यादै आशिषको रूपमा लिन्थे।
राहेल र लेहालाई हामीले विचार गऱ्यो भने उनीहरूले त्यो बुझेको हुनाले नै त्यहाँ सन्तान पाउने कुरालाई चाहिँ कति भव्य रूपमा त्यसलाई चाहिँ आशिषको रूपमा कति स्वीकार गरेका छन् त्यो देख्न सकिन्छ। अनि त्यो देखिन्छ। अनि घरको सम्बन्धमा पुरानो नियमले धेरै कुराहरू सिकाएको छ। विवाह चाहिँ परमेश्वरलाई चिन्नेहरूको बीचमा हुनुपर्छ। अनि कतिपटक इजरायलीहरूले अन्य जातिहरूलाई ल्याए अनि त्यो चाहिँ परमेश्वरको इच्छा थिएन। अनि विवाह चाहिँ एउटा मात्र हुनुपर्छ। विवाह परमेश्वरको उपस्थितिकोमा बाँधिने करार हो। सन्तानहरू परमेश्वरबाटको आशिष हुन् अनि उनीहरू ईश्वरीय हुनुपर्छ। परिवारमा परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ, वचनलाई पहिलो स्थान दिनुपर्छ। अनि आउने पुस्ताहरूलाई चाहिँ वचनहरू सिकाइनुपर्छ अनि परमेश्वरको निम्ति हुर्काइनुपर्छ, डोराइनुपर्छ। यस्ता थुप्रै विषयहरू परिवारको सम्बन्धमा पुरानो नियमले सिकाउँछ। तर नयाँ नियम पनि यसको सम्बन्धमा कम छैन। थुप्रै कुराहरू हामी नयाँ नियममा पनि परिवारको विषयमा सिक्न सक्छौँ। अनि घर चाहिँ साँच्चै आशिष हो यदि यसको निर्माण परमेश्वरले गर्दै हुनुहुन्छ भने। घर के हो यहाँ देख्छौँ 28को 3 पदमा चाहिँ त्यहाँ एउटा घरलाई देख्न सक्छौँ। तिम्री पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोर्ड झैँ हुने छिन्। तिम्रा छोराछोरीहरू चाहिँ तिम्रो टेबलको चारैतिर जैतुनका बिरुवा जस्तै हुनेछन्। हेर परमप्रभुको डर मान्ने यसरी नै आशिषित हुनेछन्। त्यहाँ परमेश्वरको डर छ त्यो घरमा है। घर के हो? परमेश्वरको डर छ। त्यहाँ पति छन्, पत्नी छन्, छोराछोरीहरू छन्, साथै त्यहाँ टेबल पनि छ अनि वरिपरि नानीहरू छन्। तर त्यहाँ मुख्य कुरा चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको डर। त्यो टेबलमा अवश्य पनि परमेश्वरको वचन छ। त्यही हो घर। यो नै साँचो घर हो। त्यहाँ आशिष, परमेश्वरको आशिष ल्याउने किसिमको पारिवारिक सम्बन्ध, त्यस्तो किसिमको घर देख्छौँ। अनि पुरानो नियममा सहरहरू चाहिँ पर्खालले घेरिएका हुन्थे। अनि सुरक्षाको निम्ति शत्रुहरूको विषयमा थाहा गर्नलाई त्यहाँ पालेहरू राख्ने गरिन्थ्यो ताकि सहरलाई सुरक्षा दिन सकियोस् भनेर। अनि हुन त उनीहरूले नै सुरक्षा गर्दैनथे। इजरायलीहरू समेत कतिपटक सुरक्षित भएनन् किनभने उनीहरूले परमेश्वरमाथि भरोसा राख्नुको सट्टा उनीहरूले त्यहाँ पर्खालमाथि र सिपाहीहरूमाथि भर परे। तर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ कि परमेश्वरले नै त्यहाँ सहरहरू र घरहरूलाई चाहिँ सुरक्षा दिनुहुन्छ। त्यसैले जे होस् हाम्रो घर सुरक्षित हुने हो भने, परमेश्वरद्वारा निर्माण हुने हो भने परमेश्वरले हाम्रो घरमा शिर हुनुपर्छ भनेर हामी देख्न सक्छौँ। यो चाहिँ अलि फराकिलो तरिकाले मैले सन्दर्भ बाँडेको छु। अनि यो पत्र चाहिँ दाउदले आफ्नो छोरा सुलेमानलाई लेखेका हुन् भनेर भनिन्छ। जे होस् परिवार चाहिँ परमेश्वरद्वारा निर्माण गरिने र सुरक्षित हुने विषयमा पाउँछन्। अनि यहाँ म दोस्रो 2टा कुरा बाँड्ने छु। अब चाहिँ 2टा बुँदामा हाम्रो घर परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ त? पहिलो बुँदा त्यो छ। अनि दोस्रो चाहिँ यो छ कि छोराछोरीहरू परमेश्वरबाटका हुन्। अनि यो 2टा बुँदा हामी परमेश्वरको सहायताले हेर्नेछौँ। पहिलो बुँदा हेरौँ। के हाम्रो घर परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ त? हाम्रो घरको सुरु परमेश्वरले नै गर्नुपर्छ। घरको डिजाइन गर्ने कुरा, इन्जिनियरिङ गर्ने कुरा उहाँलाई नै गर्न दिनुपर्छ। घर भन्नाले तपाईँले बुझिसक्नुभयो, मैले यहाँ कुनै भौतिक घरको विषयमा कुरा गरेको छैन, तर एउटा परिवारको विषयमा कुरा गर्दैछु। अनि यसलाई चाहिँ उहाँले नै निर्माण गर्नुपर्छ। उहाँले नै यसको विषयमा
इन्जिनियरिङ, डिजाइनरिङ सबै कुरा है, अर्थात् यसको जग हाल्ने, यसको योजना गर्ने सब कुरा चाहिँ उहाँले नै गर्नुपर्छ। खाँबाहरू, कोठाकोठीहरू बनाउने, छाना हाल्ने, यी सब काम चाहिँ उहाँलाई नै गर्न दिनुपर्छ। खासमा जसरी आदमको घर पूर्ण रूपमा परमेश्वरले नै बनाउनु भएको थियो, त्यो सिद्ध थियो सुरुमा। त्यस घरमा पुरै परमेश्वरको हात थियो जब तपाईँले पढ्नुहुन्छ त्यो खण्ड। अनि त्यसो भए कसरी हाम्रो घर परमेश्वरलाई निर्माण गर्न दिने, जसले आकाश र पृथ्वी अनि यो सब थोक बनाउनु भयो, उहाँले हाम्रो घर पनि यो सुन्दर तरिकाले बनाइदिन सक्नुहुन्छ। उहाँलाई नै हाम्रो घर निर्माण गर्न दिनुपर्छ, तब त्यो सफल हुन्छ। यो धेरै जटिल त छैन, तर जटिल बनाउने गर्छौँ हामीले चाहिँ, अनि त्यो चाहिँ हामीमा भर पर्छ। परमेश्वर त चाहनुहुन्छ, यो पदहरूले त्यही भन्छ। एक पदमा परमेश्वरले परमप्रभुले नै घर निर्माण गर्नु भएन भने यसको निर्माण गर्नेहरूले व्यर्थमा यसमा परिश्रम गर्दछन्। परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने पाले व्यर्थमा जागो बस्दछ। परमेश्वर त चाहनुहुन्छ हाम्रो घर निर्माण गर्नलाई, तर हामीले दिनुपर्छ भन्ने कुरा यहाँ सिक्छौँ। अनि त्यसमा रहेर म एउटा क्रमसित कसरी हाम्रो घर एउटा परिवार निर्माण गर्ने भनेर क्रमैसित केही कुराहरू बाँड्नेछु। एउटा जवान व्यक्ति चाहिँ एउटा परमेश्वरले बनाउनु हुने घरमा प्रवेश गर्ने हो भने चाहिँ विवाहभन्दा अगाडि चाहिँ आत्मिक रूपमा बढिरहेको हुनुपर्छ। प्रभुले उसको आत्मिक जीवनमा काम गर्न पाइरहनु भएको हुनुपर्छ। फलस्वरूप एउटा जवान व्यक्ति चाहिँ हरेक दिन, महिना, वर्ष गर्दै आत्मिक रूपमा बढेको बढै हुनुपर्छ नै। जस प्रभुको काम त्यो परिवार बन्नको लागि, एउटा घर बन्नको लागि चाहिँ उसको जीवनमा विवाहभन्दा अगाडि नै त्यो सुरु भएको हुनुपर्छ। अनि उसको आत्मिक जीवन चाहिँ परमेश्वरले निर्माण गर्दै गर्दै गइरहेको, अर्थात् त्यसमा काम गर्न पाइरहेको हुनुपर्छ। अनि एउटा पदबाट म यो आत्मिक रूपमा बढ्ने सिद्धान्तलाई म बढ्नेछु, अनि त्यो हामी बुझ्न सक्छौँ। तपाईँहरूलाई कण्ठ पनि छ त्यो पद। खासमा यहाँ भनिएको छ कि यसै कारण सबै बहिर्भाव, सबै छल कपट, डाहा र सबै प्रकारको निन्दा हटाऊ र नयाँ जन्मेका बालकहरू चाहिँ वचनको विशुद्ध दूधको तृष्णा गर र यसद्वारा तिमीहरू बढ्दै जाओ। एउटा जवान व्यक्ति साँच्चै बढ्दै जानुपर्छ। अनि त्यो सिद्धान्त चाहिँ यहाँ छ, कसरी बढ्ने। परमेश्वरले घृणा गर्नुहुने सबै कुराहरूबाट अलग हुँदै, एउटा त्यो छ। अनि अर्को पनि छ यहाँ बढ्नको लागि, अर्को चाहिँ परमेश्वरले प्रेम गर्नुहुने सबै कुराहरूको पछि लाग्दै। पहिला चाहिँ परमेश्वरले घृणा गर्ने कुरालाई घृणा गर्दै अलग हुनुपर्छ। संसारिक कुराहरू, संसारिक शैलीहरू, मूर्ख कुराहरू, फाइदा नदिने कुराहरू, व्यर्थका कुराहरू, हरेक पापपूर्ण कुराहरूबाट दिनहुँ अलग हुनै पर्छ यदि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुने दिने हो भने। बाहिरी मात्र होइन, तर हाम्रो भित्री पापहरू, घृणित मनोभावहरू। अनि यहाँ त्यो जुन पद पढे दोस्रो पत्रस 2:1-2 खास त्यो भित्री कुराहरू हुन्। एउटा नयाँ जन्म पाएको व्यक्ति यसरी अलग भएर जिउँछ भने, जे परमेश्वरले घृणा गर्नुहुन्छ त्यस्तो कुरालाई घृणा गर्दै उसले जिउँछ भने, अनि अवश्य पनि यो व्यक्ति बढिरहेको हुन्छ। तर यी कुराहरूलाई घृणा गर्दैन, अझै पनि यी कुराहरूमा ऊ जोडिएको हुन्छ भने अवश्य पनि यस्तो व्यक्ति बढिरहेको हुँदैन। अनि त्यस्तो व्यक्तिहरूको जीवनमा परमेश्वरले आत्मिक रूपमा काम गर्न पाइरहेको हुँदैन। उहाँले काम गर्न सक्नुहुन्न। त्यो घरको लागि उहाँले हामीलाई निर्माण गर्न सक्नुहुन्न। प्रभुले हामी जवानहरूलाई सहायता गर्नुभएको होस् कि यो पापपूर्ण कुराहरूबाट अलग हुन, त्यसबाट त्यसलाई घृणा गर्दै हामी जिउनलाई प्रभुले हाम्रो हृदयहरूमा सहायता गर्नुभएको होस्। अनि अर्को छ, परमेश्वरले प्रेम गर्नुहुने सबै कुरालाई प्रेम गर्दै पछि लाग्न।
बाइबललाई प्रेम गर्छ यो व्यक्तिले, नयाँ गरी जन्मेकोले आफ्नो भाइलाई प्रेम गर्छ भन्नाले ऊ चाहिँ विश्वासीहरूसँग समय बिताउँछ, मण्डलीलाई प्रेम गर्छ, अगुवाहरूको अधीनतामा रहन्छ, समर्पित छ, प्रार्थनामा समयहरू बिताउँछ, प्रचारहरू मन पराउँछ, हप्की शिक्षा ताडनाहरूलाई स्वीकार गर्छ, नम्रतालाई पछ्याउँछ अनि आत्मिक लाभको निम्ति सबै अरू हानिहरू सहन्छ। अनि केही समय एकजना बहिनीको विषयमा यो बाँड्नु मलाई राम्रो लाग्यो। एकजना बहिनी कुनै एउटा भौतिक रूपमा खासमा धेरै फाइदा हुने ठाउँमा उहाँ हुनुहुन्थ्यो, तर आत्मिक रूपमा उहाँलाई धेरै सहायता नहुने भएकोले अगुवाहरूले उहाँलाई सल्लाह दिनुभयो, तपाईँले त्यो ठाउँ छोड्नुभयो भने तपाईँको आत्मिक जीवनलाई धेरै सहायता मिल्छ भन्ने तरिकाले सल्लाह दिएको थियो। अनि त्यो बहिनीले त्यो ठाउँ छोड्नु भयो र उहाँ चाहिँ आत्मिक कुराको पछाडि लाग्नु भएको छ। त्यो राम्रो उदाहरण हो। यसरी नै हामी चाहिँ परमेश्वरले हाम्रो जीवनमा घर निर्माण गर्नलाई चाहिँ ठाउँ दिइरहेका हुन्छौँ। अनि साँच्चै यस्ताहरूको घर चाहिँ जो परमेश्वरको डर मान्दै परमेश्वरले प्रेम गर्नेहरूलाई प्रेम गर्दै अगाडि बढिरहेका हुन्छन्, यस्ताहरूको घर चाहिँ परमेश्वरले निर्माण गर्नुहुन्छ नै। म एउटा पदबाट बाँड्नेछु। अनि प्रस्थानको पुस्तक 1 अध्यायमा छिट्टो पल्टाउन सक्नेहरूले चाहिँ पल्टाउन सक्नुहुन्छ, नत्र सुन्दा हुन्छ। प्रस्थान 1:15 देखि यहाँ हेरौँ। त्यस्ताहरूको घर परमेश्वरले निर्माण गर्नुहुन्छ। 15 पद 1:15 प्रस्थान 1:15। मिश्रको राजाले हिब्रू सुडिनीहरूलाई भने, जसमा एउटीको नाम सिप्रा र अर्कीको नाम पुवा थियो। अनि तिनले भने, जब तिनीहरू हिब्रू स्त्रीहरूका सुडिनीको काम गर्छौ र तिनीहरूलाई जन्माउने पीडामा बसेका देख्छौ, यदि त्यो छोरा हो भने त्यसलाई मारिदेऊ, तर छोरी हो भने त्यो बचाओस्। तर ती सुडिनीहरूले परमेश्वरको डर मान्थे, परमेश्वरले प्रेम गर्ने कुराहरूलाई उनीहरूले प्रेम गर्थे, परमेश्वरले घृणा गर्ने कुराहरूलाई उनीहरूले पनि घृणा गर्थे। र मिश्रको राजाले तिनीहरूलाई आज्ञा गरे अनुसार तिनीहरूले गरेनन्, तर छोराहरूलाई पनि जिउँदै छोडिदिए। अनि मिश्रको राजाले ती सुडिनीहरूलाई बोलाएर भने, तिमीहरूले यस्तो काम किन गर्यौ? छोराहरूलाई पनि जिउँदै छोडिदिएका छौ। अनि सुडिनीहरूले फारोलाई भने, किनकि हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता हुँदैनन्, तिनीहरू तागतिला हुन्छन् र सुडिनीहरू तिनीहरू कहाँ आउनुभन्दा पहिले जन्माइसक्छन्। यसकारण परमेश्वरले ती सुडिनीहरूसँग भलाइ गर्नुभयो। अनि इजरायली मानिसहरू सङ्ख्यामा बढ्दै गएर अत्यन्तै शक्तिशाली भए। अब यहाँ ख्याल गर्नुहोस्, विशेष ध्यान दिनुहोस्। अनि यस्तो भयो, ती सुडेनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूका घरहरू बनाउनु भयो। त्यसैले तपाईँ र म परमेश्वरद्वारा हाम्रो घर बनाइने हो भने परमेश्वरले घृणा गर्ने कुराहरूलाई घृणा गर्दै, परमेश्वरले प्रेम गर्ने कुराहरूलाई प्रेम गर्दै जिरहेको हुनुपर्छ परमेश्वरको डरमा। अनि सुडेनीहरू चाहिँ हामी पनि हुन सकौँ। अनि हाम्रा घरहरू परमेश्वरद्वारा निर्माण भएका हुन्। त्यसैले एउटा जवान व्यक्ति चाहिँ आत्मिक रूपमा बढिरहेको हुनुपर्छ। अब दोस्रो कुरा, कसरी हाम्रो घर निर्माण गरिने परमेश्वरद्वारा भन्दाखेरि दोस्रो बाँड्दैछौँ, विवाहमा परमेश्वरको सिद्ध इच्छा खोजेर हो। हामी परमेश्वरद्वारा निर्माण गरिने कुरा हेर्दैछौँ। परमेश्वरले हामीलाई हब्बाहरू ल्याइदिनु भएको होस्, यो काम उहाँलाई नै गर्न दिनुपर्छ। यदि हामी परमेश्वरद्वारा हाम्रो घर निर्माण गर्ने हो भने आदम झैँ हामी चाहिँ गहिरो निन्द्रामा हुनैपर्छ। अनि यो सब आत्मिक तरिकाले बुझिदिनु होला। अनि मेरो लागि पत्नी बनाउने काम चाहिँ पुरै परमेश्वरले गरिदिनु भएको होस्, पुरै काम उहाँलाई गर्न दिने। किनभने विवाहमा हामी हरेकको लागि परमेश्वरको सिद्ध इच्छा छ। जसरी आदमको लागि थियो अनि हाम्रो लागि पनि छ, उहाँलाई ल्याउन दिने है। अनि यसको माने तपाईँ बुझ्नुहुन्छ कि परमेश्वरको सिद्ध इच्छा भेटाउने हो भने हामी आफैले खोज्न छोड्नुपर्छ।
हाम्रो आफ्नो कुरा चाहिँ छोड्नुपर्छ। हामी चाहिँ मजाले निधाएको हुनुपर्छ। पुरै परमेश्वरमा भरोसा, पुरै त्यस कुराको लागि परमेश्वरलाई काम गर्न चाहिँ हामीले दिएको हुनुपर्छ। छोटकरीमा भन्नुपर्दा यही हो कि परमेश्वरले नै ल्याइदिनु भएको होस्, नत्र हामी आफै आफ्नै इच्छा, आफैले सबै कुरा मिलाउन खोज्छौँ, आफैले निर्माण गर्न खोज्छौँ, आफैले हेर्छौँ, आफैले रोज्छौँ, अनि त्यो सब व्यर्थ हुन्छ। किनभने एक पदमा त्यही भनेको छ, परमप्रभुले नै घर निर्माण गर्नु भएन भने त यसको निर्माण गर्नेहरूले भनेको तपाईँ र म आफैले गर्न खोज्दैछौँ भने व्यर्थमा यसमा परिश्रम गर्दछौँ। त्यो व्यर्थ हुन सक्छ, जसको कुनै अर्थ नहुन सक्छ। विवाहमा त हामी प्रवेश गरौँला, हामी आफ्नै इच्छा र आफ्नै योजनाहरू प्राप्त गरौँला, परमेश्वरले गर्न पनि दिनुहुन्छ, तर त्यो व्यर्थ हुन सक्छ। परमेश्वरलाई नै हामीले गर्न दिन परेको छ। अनि अर्को चाहिँ कसरी निर्माण गर्ने भन्दाखेरि घरको सुरक्षा परमेश्वरलाई नै गर्न दिएर, घरको सुरक्षा अब जब हामी विवाहमा प्रवेश गर्छौँ अनि हाम्रो घर भइसकेको छ भने चाहिँ त्यहाँ सुरक्षा गर्न चाहिँ परमेश्वरलाई दिने। किनभने परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने पाहालले व्यर्थमा जागो रहन्छ। हाम्रो घरको विरोधमा धेरै आत्मिक शत्रुहरू छन् अनि शैतान यसलाई भत्काउन चाहन्छ, संसारले पनि यसलाई भत्काउन चाहन्छ। अनि यो निश्चित हो, हाम्रो घर भत्काउनेमा मुख्य गरी हामी आफै हौँ। शैतान छ, संसार छ, तर हाम्रो घर भत्काउने चाहिँ हामी आफै हौँ। यदि हामी होसियार भएन भने हाम्रो घर भत्काउने चाहिँ हामी नै हौँ। अनि कसरी हाम्रो घरलाई परमेश्वरद्वारा निर्माण अर्थात् रक्षा गर्न सक्छौँ त? परमेश्वरमा पुरै भरोसा गरेर। यहाँ त्यही देख्छौँ, त्यहाँ पाले भए पनि, त्यहाँ पर्खालहरू भए तापनि भरोसा चाहिँ परमेश्वरमाथि छ। उहाँलाई हेर्दै, उहाँको सहायता खोज्दै, उहाँको बुद्धिमा, उहाँको वचनमा रहेर हामी हाम्रो घरलाई चाहिँ परमेश्वरद्वारा रक्षा गर्न दिइरहेका हुन्छौँ। यसको लागि परिवारकाहरूले परमेश्वरको सहायताको लागि समय अलग पार्नुपर्छ। उनीहरूले वचनमा आफूलाई दिनुपर्छ, तब कि त्यहाँ आफ्नो परिवारको निम्ति आफ्नो जिम्मेवारीहरू, आफ्नो भूमिकाहरू, आफ्नो ठाउँहरू भेटाउन परमेश्वरको वचनद्वारा सहायता मिल्छ। अनि त्यसको निम्ति हामीले दिनुपर्छ समय। प्रार्थनाद्वारा ती कुराहरू पालन गर्न सक्नलाई, जे कुरा हामी परिवारको विषयमा सिक्छौँ त्यो पालन गर्न सक्नलाई परमेश्वरको सामर्थ्य, बुद्धि, अनुग्रह पाउनलाई समय दिनुपर्छ। अनि परमेश्वरले दिनुभएको आशिषमा जुन चाहिँ घर एउटा परिवार हो त्यसमा आनन्दित हुनुपर्छ। किनभने 2 पदले त्यही भन्छ, एका बिहानै उठ्नु, अबेरसम्म जागो बस्नु, शोकको रोटी खानु तिमीहरूको निम्ति व्यर्थ छ, किनकि उहाँले नै आफ्नो प्रियजनलाई निन्द्रा दिनुहुन्छ। एउटा परिवारमा चाहिँ हामी सब कुरा गरौँला, तर परिवारलाई समय दिएर परिवारकाहरूलाई चाहिँ ईश्वरीय आत्मिक आनन्द दिने कुरालाई चाहिँ व्यवस्था गर्छौँ भने हाम्रो घर चाहिँ निर्माण हुनेवाला छैन, त्यो रक्षा हुनेवाला छैन। म 2टा पद चाहिँ पढ्नेछु, तपाईँहरूले त्यसलाई चाहिँ सुन्न सक्नुहुन्छ, टिप्न सक्नुहुन्छ। म 2टा ठाउँबाट पढ्नेछु कि हामीले घरमा ती घरलाई आत्मिक आनन्द दिनलाई समयहरू बिताउनुपर्छ भन्ने कुराको निम्ति म 2टा पद बाँड्दैछु। अनि सुन्न सक्नुहुन्छ। हुन्छ। कुनै मानिसले कुनै स्त्रीलाई लिएर उसलाई विवाह गर्छ अनि यस्तो होला उसमा एकैछिन ल, मैले एकैछिन ल, यहाँ मैले पद मिस्टेक टाइप गरेको जस्तो लाग्छ।
भेटाए कुनै मानिसले भर्खरै विवाह गरेको छ भने त्यो लडाइँमा नजाओस्, न त त्यसमाथि कुनै कामको भार लगाइयोस्, तर त्यो घरमा 1 वर्ष छुट्टीमा रहोस् र आफूले विवाह गरेको आफ्नी स्वास्नीलाई आनन्दित तुल्याओस्। व्यवस्था 24 को 5 पद पढेको छु मैले। यहाँ भनेको छ त्यहाँ घरको लागि उसले समय निकालोस् र आफ्नो पत्नीलाई चाहिँ आनन्दित तुल्याओस्। यो खासमा यो अनि यसको निम्ति उसले समय दियोस्। यो चाहिँ ईश्वरीय आनन्दहरू परिवारमा निर्माण गर्नको लागि परमेश्वरमा परिवार मिलेर अलग हुने कुरा हो। परमेश्वरले दिनुभएको त्यो परिवार चाहिँ परमेश्वरमा आनन्दित हुनको लागि छुट्याउने समयको कुरा गरिएको यो चाहिँ। अनि यसको लागि पहिलो कोरिन्थी 7 को 1 र 5 मा पनि त्यही छ, त्यही कुरा सिकाइएको हो। उनीहरू चाहिँ केही समयको लागि भन्दा बाहेक त्यहाँ अलग नहुन्, उनीहरू चाहिँ एकसाथ भइहालन्। त्यसैले अब तपाईले भन्नु होला हाम्रा धेरै पसलहरू छन्, थुप्रै खेतहरू छन्, भैँसी बाख्रा छन्, अनि यी सब कुराहरू हामी गर्न सक्दैनौँ। यहाँ खालि यसमा लागिरहन, बाइबल पढिरहन, बच्चालाई सिकाउन अनि प्रार्थना यो सब गर्न हामी सक्दैनौँ, यो त कोहीको लागि मात्रै हो भनेर भन्नु होला। अनि कतिले त्यसरी सोच्नु भएको पनि छ, तर अवश्य पनि त्यो साँचो होइन। तपाईले ती सब कुराहरू परमेश्वरको सहायतामा मिलाउनु पर्छ र परिवारलाई चाहिँ समय दिनुपर्छ नै। यदि तपाईँ परमेश्वरद्वारा आफ्नो घरलाई सुरक्षा दिन चाहनुहुन्छ भने, परमेश्वरद्वारा आफ्नो घर निर्माण गर्न चाहनुहुन्छ भने तपाईँ बिहानै उठ्नु होला, जागो बस्नु होला र सोकको रोटी खानलाई अनेक कुराहरू गर्नु होला, तर परिवारको लागि, परिवारलाई आत्मिक आनन्द दिनलाई समय छुट्याउनु हुन्न भने तपाईको घर कसरी सुरक्षित हुन्छ र? किन छोराछोरीहरू तपाईको निराश छन्? किन उनीहरू आनन्दित छैनन्? अनि किन उनीहरू चाहिँ खास फ्रेस छैनन्? मैले ठ्याक्क भन्न सकिरहेको छैन, तपाईले बुझ्नुहुन्छ। किन उनीहरू आत्मिक कुराहरूलाई वास्ता गर्दैनन्? किन दिक्क मान्छन्? किन यसलाई बेवास्ता गर्छन्? यहाँसम्म कि तपाईँ आफै पनि, तपाईँको परिवार पनि किन त्यस्तो छ? आत्मिक आनन्द किन लिन सकिरहनु भएको छैन? किनभने तपाईँले आफ्नो परिवारमा त्यो कुराको लागि समय दिइरहनु भएको छैन। अनि कति यसो भन्ने पनि गरिन्छ, छोराले बाउलाई चिन्दैन है। किन? किनभने ऊ राति बुवा राति आउँदाखेरि छोरा सुतिसकेको हुन्छ, अनि बिहान छोरा सुत्दाखेरि बाउ गइसकेको हुन्छ, अनि छोराले बुवालाई चिनेको हुँदैन है। अनि त्यो राम्रो बनायो खासमा, किनभने उसले समय नै दिँदैन परमेश्वरको आनन्द घरमा ल्याउनको लागि, उसले समय दिँदैन। अनि अवश्य पनि यस्तो घरहरू परमेश्वरद्वारा सुरक्षित हुने छैनन्, निर्माण हुने छैनन्। अनि त्यो सब गरेर पनि हामीले बाहिरी कुराहरू काम गर्नु होला, कमाउनु होला, अनि केही कुराहरू जोड्नु होला, अनि तर तपाईले आफ्नो परिवारहरू चाहिँ गुमाउनु हुनेछ, त्यो सुरक्षित हुने छैन, अनि परमेश्वरद्वारा चाहिँ निर्माण गरिने छैन, ती सब व्यर्थ हुनेछन्। अब चाहिँ दोस्रो बुँदामा जाउँ। हामीले हेऱ्यौँ कि पहिलो बुँदा चाहिँ हामी कसरी के हामीले परमेश्वरद्वारा घर निर्माण गर्दैछौँ हाम्रो घर। त्यसमा जवानहरूले आत्मिक रूपमा बढ्दै गइरहेको हुनुपर्छ, अनि विवाहमा परमेश्वरको सिद्ध इच्छा खोज्नुपर्छ, र विवाह भइसकेकाहरूले परमेश्वर त्यहाँ परमेश्वरमा पुरै म त्यो बुँदा यहाँ बिर्सेकोले फेरि हेर्नेछु। घरको सुरक्षा चाहिँ परमेश्वरलाई गर्न दिएर है, त्यो चाहिँ पुरै सुम्पने परमेश्वरमा आफ्नो परिवार चाहिँ एउटा समर्पित परिवार परमेश्वरको खोजी गर्नको लागि। अनि त्यसरी चाहिँ हामीले पहिलो बुँदालाई हेरेको थियौँ। अब दोस्रो हेर्नेछौँ, छोराछोरी परमेश्वरबाटका हुन्। यो चाहिँ 3 देखि 5 पदमा पाउँछौँ। हेर, छोराछोरीहरू परमेश्वरले दिनुभएको हक सम्पत्ति हुन्, अनि गर्वको फल चाहिँ उहाँको इनाम हो।
वीरको हातमा काँडहरू जे हुन्, जवानीका छोराछोरीहरू पनि यस्तै हुन्। त्यो मानिस धन्यको हो जसले आफ्नो ठोक्रा उनीहरूले भरिएको छ। उनीहरू शर्ममा पर्ने छैनन्, तर उनीहरू मूल ढोकामा शत्रुहरूसँग कुरा गर्नेछन्। छोराछोरीहरूको विषयमा संसारको मानिसहरूको विचार चाहिँ धेरै अबाइबलीय अर्थात् परमेश्वरको वचनको विरोधमा छन्। हामी चाहिँ उनीहरूको विचारले कुनै पनि हालतमा प्रभाव पारिनु हुँदैन। अनि खासमा उनीहरूले यो कुरा बुझेकै हुँदैनन्। छोराछोरीहरू चाहिँ परमेश्वरबाटका हुन् भन्ने कुरा चाहिँ उनीहरूले अलिकति पनि खास महसुस गरेका हुँदैनन्। हुन त उनीहरूले आफ्नो देवताहरूलाई श्रेय दिन्छन् उनीहरूले। अनि तर हरेक जन्म परमेश्वरको सृष्टि हो, यहोवा परमेश्वरको सृष्टि हो भन्ने कुरा उनीहरूले बुझ्दैनन्। अनि गर्भमा आउने हरेक फल त्यो परमेश्वरबाट नै हो भनेर उनीहरूले बुझेका हुँदैनन्। उनीहरूले नबुझ्नु त स्वाभाविक हो, तर परमेश्वरका जनहरूले चाहिँ यो कुरा बुझेको परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले चाहिँ उहाँका जनहरूले यो कुरा बुझेको चाहनुहुन्छ। यदि यसलाई हामीले राम्रोसँग बुझ्यो भने हामी तिनीहरूलाई परमेश्वरको दृष्टिकोणले हेर्ने थियौँ, त्यसरी नै व्यवहार गर्ने थियौँ। अनि जसले गर्दा हामी परमेश्वरको योजना र इच्छाभित्र उनीहरूलाई डोराउने थियौँ। हामीले जान्नु परेको छ कि उनीहरू चाहिँ परमेश्वरका हुन्। अनि मैले अघि नै सन्दर्भमा बाँडेँ कि इजरायलीहरूले चाहिँ जान्दथे कि उनीहरू परमेश्वरका हुन्, परमेश्वरले दिनुभएको हो। यहाँ भनेको छ उनीहरू परमेश्वरबाटको हकको सम्पत्ति र इनाम हुन्। अब धेरैजना आफ्नो पुर्खौली सम्पत्ति पाउँदा धेरै खुसी हुन्छन्, अनि त्यो आफैमा नराम्रो छैन। अनि छैन भने कतिजना निराश पनि हुन्छन्। अनि तर विचार गर्नुहोस्, यहाँ हाम्रो स्वर्गीय पिताले हामीलाई हकको सम्पत्तिको रूपमा छोराछोरीहरू दिनुहुन्छ भनिएको छ। तिनीहरू खासमा परमेश्वरका हुन् अनि हामीलाई दिएको छ, चाहे छोरी होस् चाहे छोरा होस्। यहाँ त्यही भनेको छ, छोराछोरी दुवैजना, त्यो केही फरक छैन। संसारले चाहिँ त्यो फरक तरिकाले हेर्ने गर्छ, तर हामीले चाहिँ चाहे छोरी होस् चाहे छोरा होस् त्यो बराबर हो। अनि दुवै चाहिँ परमेश्वरबाट आउँछ। हरेक असल दान चाहिँ माथिबाटको हो, त्यो एउटा उपहार हो, त्यो इनाम हो, त्यो हकको सम्पत्ति हो, त्यो चाहिँ आशिष हो, हामीलाई परमेश्वरले दिनुहुन्छ। तर हामीले त्यसलाई हक्कै सम्पत्तिको रूपमा चाहिँ हेर्नु परेको छ। अनि म त्यसमा धेरै जोड दिने छैन, तपाईँहरू बुझ्नुहुन्छ। तर अर्को कुरा के बाँड्न चाहन्छु भने यसमा कि बुवा आमा चाहिँ यी हकको सम्पत्तिको कारणले आशिषित हुन सक्छन्। यहाँ त्यही भनेको छ 5 पदमा, त्यो मानिस धन्यको हो जसले आफ्नो ठोक्रा उनीहरूले भरिएको छ भनेको ती छोराछोरीहरू। उनीहरू शर्ममा पर्ने छैनन्, तर उनीहरू मूल ढोकामा शत्रुसँग कुरा गर्नेछन्। छोराछोरीहरू चाहिँ परमेश्वरले दिनुभयो, ती चाहिँ हकको सम्पत्ति हुन्, इनाम हुन्, परमेश्वरबाटको अनुग्रहमा पाइएका सित्तैमा ती दानहरू हुन्, ती बहुमूल्य छन्। तर अब हाम्रो लागि चाहिँ कसरी उनीहरू साँच्चै आशिषित हुन्छन् व्यावहारिक जीवनमा, साँच्चै कसरी उनीहरू हाम्रो निम्ति हकको सम्पत्ति र इनाम बन्न पुग्छन् त? यहाँ भनेको छ त्यो मानिस धन्यको हो, ती छोराछोरीहरूको बुवा आमालाई भनेको हो। तर को चाहिँ धन्यको हो? के छोराछोरी हुनु नै धन्यको हो र? परमेश्वरले त दिनुभएको हो, त्यो हकको सम्पत्ति र इनाम त हुन्, तर के त्यो हुनु नै एउटा व्यक्ति धन्यको हो र? अवश्य पनि होइन। यहाँ सन्दर्भबाट हेर्न सक्छौँ। किनभने धेरैजना छोराछोरी भए तापनि छोराछोरीको कारणले खुसी छैनन्। धन्य भनेको त खुसी हो, आनन्दित हो, आशिषित हो। अनि तर धेरैजना बुवा आमा छोराछोरी भए पनि खासमा साँच्चै
उनीहरूले हकको सम्पत्ति पाएको जस्तो आनन्द उनीहरूलाई छैन। त्यहाँ परमेश्वरबाट इनाम पाएको जस्तो आनन्द उनीहरूलाई छैन। तर उनीहरू बुवाआमाको निम्ति एउटा तितो, एउटा आँसु अनि पीर अनि अशान्तिका स्रोत बन्न पुगेका छन्। अब यहाँ कसलाई आशिषित भनिएको हो त? हामी हेर्नेछौँ कसलाई आशिषित भनिएको छ। यहाँ हेरौँ 4 पद र 5 पदमा छ त्यो कुरा। वीरका हातमा काँडहरू जे हुन्, जवानीका छोराछोरीहरू पनि त्यस्तै हुन्। त्यो मानिस धन्यको हो जसले आफ्नो ठोक्राहरू उनीहरूले भरिएको छ। उनीहरू शर्ममा पर्ने छैनन्, तर उनीहरू मूल ढोकामा शत्रुहरूसँग कुरा गर्नेछन्। यहाँ सिक्न सक्छौँ ती बुवाआमाहरू चाहिँ आशिषित हुन् जुन छोराछोरीहरू चाहिँ परमेश्वरको निम्ति काम लाग्दो हुन्छ। ती बुवाआमाहरू चाहिँ आशिषित हुन् भनेर यहाँ देख्छौँ। लडाईको निम्ति शत्रुको विरुद्धमा उनीहरू चाहिँ परमेश्वरका भाँडाहरू बन्छन्। जब त्यो सहरको रक्षा गर्नलाई परमेश्वरले जब उनीहरूलाई प्रयोग गर्नुहुन्छ, अनि इजरायलमा त्यस्ता कति राजाहरू थिए जुन राजाहरू चाहिँ परमेश्वरमाथि पुरा भरोसा गर्दै शत्रुहरूसँग लडेका थिए। दाउद त्यस्तो छोराछोरी हुनुहुन्थ्यो। अवश्य पनि इसाई चाहिँ आशिषित बुवाआमा हुनुहुन्छ। अनि अरू थुप्रै राजाहरू छन् जो चाहिँ साँच्चै परमेश्वरको निम्ति एउटा काम लाग्दो भाँडो बन्नुभएको थियो। यहाँ देख्छौँ जब छोराछोरीहरू परमेश्वरको निम्ति काम लाग्दो बन्छन् तब बुवाआमा आशिषित हुन्छन्। उनीहरूले महसुस गर्छन् साँच्चै छोराछोरी चाहिँ परमेश्वरबाटको हकको सम्पत्ति र इनाम हुन् भन्ने कुरा। यहाँ हेरौँ एउटा एउटा गरेर 4-5 कुरा म बाँड्नेछु। जुन छोराछोरी चाहिँ असल काँड हुन्छन् है, यहाँ काँड भनिएको छ। वीरको हातमा काँडहरू जे हुन्, त्यो काँड है त्यहाँ शत्रुलाई हान्नको लागि, शत्रुलाई नाश गर्नको लागि एउटा बुवाआमासँग चाहिँ त्यस्तो काँड छन्। अब त्यो काँड त बनाइनु पर्छ। त्यतिकै एउटा कुनै छेसको अथवा एउटा कुनै काँडा ल्याएर हान्दैमा त्यहाँ काम त गर्दैन। एउटा काँड चाहिँ बनाइनु पर्छ, त्यसलाई काटेर आकार दिएर अनि त्यो चाहिँ विभिन्न छाँटकाट गरेर विभिन्न तरिकाले बनाइनु पर्छ ताकि त्यहाँ चाहिँ परमेश्वरको कामको लागि, परमेश्वरका शत्रुहरूलाई हान्नको लागि चाहिँ प्रयोग हुन्छन्। अनि अर्को चाहिँ जो चाहिँ ठिक उमेरमै तयार भएका छन्, यहाँ भनेको छ यहाँ जवानीका छोराछोरीहरू पनि यस्तै हुन्छन्। जवानीका छोराछोरीहरू उनीहरू चाहिँ ठिक उमेरमा काँड बनेका छन् अनि ठिक समयमा उनीहरूलाई तालिम दिएर तयार पारिएको छ अनि ठिक समयमा उनीहरूले प्रभुलाई चिनेका छन् अनि यस्तो तरिकाले उनीहरू तयार भएका छन्। अनि उनीहरू चाहिँ ठोक्राभित्र छन्। यहाँ भनेको छ जसले आफ्नो ठोक्रा उनीहरूले भरिएको छ। ठोक्रा त हुन्छ तर छोराछोरीहरू पनि होलान्, तर ठोक्राभित्र छैनन् भने ती केही कामका हुँदैनन्। भन्नाले छोराछोरीहरू साँच्चै एउटा अधीनतामा बस्ने, बुवाआमालाई पछ्याउने र बुवाआमाको परमेश्वरलाई पछ्याउने किसिमले निर्माण भएका छोराछोरीहरू जो चाहिँ ठोक्राभित्र शान्तपूर्वक बसेका छन्। जुन कामको लागि प्रयोग गर्न चाहेको छ बुवाले आमाले, त्यसको निम्ति उनीहरू प्रयोग भएका छन्। ठोक्राभित्र भएका छोराछोरीहरू, शर्ममा नपर्ने किसिमका छोराछोरीहरू। यहाँ त्यही भनेको छ उनीहरू शर्ममा पर्ने छैनन्। भनेको सब कुरा ठिक छ। एउटा उसको जीवन, उसको गवाई, उसको साक्षी चाहिँ उसको परिवारमा ठिक छ। अनि यस्तो किसिमको छोराछोरीहरू अनि उनीहरू चाहिँ मूल ढोकामा बसेर शत्रुहरूसँग कुरा गर्न सक्ने खालका छन्। यहाँ भनेको छ तर उनीहरू मूल ढोकामा शत्रुहरूसँग कुरा गर्नेछन्। मूल ढोकामा सामान्य किसिमको मानिसहरू बस्दैन थिए, त्यहाँ चाहिँ न्यायकर्ताहरू हुन्थे।
असल र खराब छुट्याउन सक्ने खालका मानिसहरू हुन्थे अनि शत्रुहरू सँग त्यहाँ कुरा गर्न सक्ने खालको मानिसहरू हुन्थे। यो सबले बताइरहेको छ कि ऊ चाहिँ ज्ञानमा अनि विवेचनामा चाहिँ राम्रोसँग ठिक र बेठिक छुट्याउन सक्ने गरी हुर्काइएको। सामान्य रूपमा भन्नुपर्दा खासमा एउटा पाको किसिमको बाहिरी काम कुराको लागि भित्री काम कुराको लागि हो त्यस्तो किसिमले हुर्काइएको। अब यो सब हुनलाई छोराछोरी जन्माउँदैमा हुँदैन। छोराछोरीहरू जन्मने बित्तिकै यी सब पुरा हुँदैन। यसको लागि चाहिँ बुवा आमाको ठुलो हात हुन्छ। बुवा आमाले त्यसको लागि समय दिनुपर्छ। बुवा आमाले तिनीहरूलाई परमेश्वरको निम्ति ती सब कुरा बनाउनलाई चाहिँ समय दिएको हुनुपर्छ। अनि आज मण्डलीका निम्ति हामीले हाम्रा छोराछोरीहरूलाई यस्तै प्रकारले हुर्काउनु परेको छ। यो अन्तिम दिन हो। अन्तिम दिन भन्दैमा हामी पनि अन्तिम दिनका ती परमेश्वरले भन्नुभएका जो चाहिँ सत्य त्यागमा लागेका छन् खास त्यस्तै हुनुपर्छ। हाम्रो छोराछोरीहरू पनि त्यस्तै हुनुपर्छ, त्यतैतिर लाग्नुपर्छ भनेर भन्नुभएको छैन। तर यो झन लडाइँ लड्नुपर्ने समयमा झन धेरै काँडहरू चाहिएको समयमा हामीले हाम्रो छोराछोरीहरूलाई चाहिँ त्यसरी हुर्काउनु परेको छ ख्रिस्टको सुसमाचारको निम्ति। अनि उहाँको शत्रु शैतानको विरुद्धमा लड्न सक्नको लागि हामीले हाम्रो छोराछोरीहरूलाई हुर्काउनु परेको छ। प्रभु येशूले आफ्नो चेलाहरूलाई हुर्काउनु भयो र बुवासहरूको बिचमा पठाउनु भयो। के गर्न? प्रचार गर्न। त्यसरी नै हामीले पनि आफ्नो नानीहरूलाई साँच्चै हुर्काउनु परेको छ, जो परमेश्वरका हुन्, परमेश्वरका निम्ति हुन् र परमेश्वरकै कामको लागि हुन्। त्यो प्रकारले जब हामी हुर्काउँछौँ अनि त्यो बुवा आमा चाहिँ साँच्चै धन्यको हो। साँच्चै उनीहरूले परमेश्वरबाट हकको सम्पत्ति अनि त्यो इनाम भन्ने कुरालाई चाहिँ तब मात्र बुझेका हुन्छौँ। सदाको लागि हुन्छन् ती छोराछोरीहरू। ती जसरी हकको सम्पत्ति पनि खासमा त्यो व्यक्तिको हुन्छ जसरी, त्यसरी नै यदि छोराछोरी हामीले हुर्काउँछौँ भने त्यो सदाको लागि परमेश्वरबाटको हकको सम्पत्ति र इनाम भनेर हामीले बुझ्नेछौँ। त्यसैले अनि यो जस मैले बाँडेँ अनि यो देख्दैछु अनि तपाईँहरूले पनि देख्नुभएको कुरा हो। परिवारमा हाम्रो नानीहरूलाई साँच्चै जसरी हुर्काइनु पर्ने त्यसरी हुर्काइएको छैन। अनि कतिले त गर्नुभएको छ, त्यो निकै आशिषित कुरा छ। तर सबैले त्यसरी गरिरहनु भएको छैन। प्रभुले हाम्रो हृदयमा गहिरो किसिमले यस विषयमा काम गरिदिनु भएको होस् कि परिवार र छोराछोरीहरू सब परमेश्वर प्रति समर्पित किसिमले त्यसरी बढ्नलाई चाहिँ बढ्नुपर्छ भन्ने कुरा देख्नलाई परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हुन्छ, आउनुहोस् अब चाहिँ म यही अन्त गर्नेछु। अनि म प्रार्थना गर्नेछु अनि त्यसपछि 10 मिनट ब्रेक लिएर अनि प्रज्वललाई आउनुहुनेछ हितोपदेशको क्लासको लागि। आउनुहोस् प्रार्थना गरौँ।